Hello students, welcome to Onboard Digital Classes. Science को यो लेक्चर सिरिजमा हजुरहरु सबैलाई स्वागत छ। र आजको टपिक अफ डिस्कसन के हुनेछ त भन्दाखेरि हिट हुनेछ। अलराइट, लास्ट क्लासमा हामीले के गरेको थियौ? If you remember, waves and its types गरेको थियौ, हैन? As you all know that we have started this science को लेक्चर सिरिज specifically कुन चाहिँ सब्जेक्ट गर्दैछौं त भन्दाखेरि फिजिक्स गर्दैछु मैले, हैन? So after completing physics we'll be going to chemistry and then finally biology मा कम्प्लिट गर्ने छु। थुप्रो दिन भयो क्लासेस हुनु नसकेको because of various commitments, various reasons, right? From now on I'll be trying to be as regular as possible. All right, so without wasting much time, let's start today's class. अब हेर्नुस् ल, नेपालीमा हिट भनेको के हो? तातो। जे पनि कुरा तातो छ त्यसलाई हिट भनिन्छ। तर there are various nuances about heat that we are supposed to know because यहाँबाट क्वेशन्सहरु थुप्रो बनिन्छ। Okay, indirect way मा पनि indirect way मा पनि। All right, let's study about that. First, let's understand the meaning of heat. Is it visible? Right, okay. Heat भनेको के हो? के हैन heat भनेको? It's a form of an energy. Heat के हो रे? एउटा energy हो. Last class मा if I remember, then we had also discussed about something related to heat in geography. जति बेला मैले geography मा के गर्दै थिए भन्दा pressure belts गर्दै थिए. ओके, त्यति बेला पनि मैले भनेको थिए के भन्दाखेरि हिट को बारेमा त्यति बेला पनि मैले भनेको थिए कि हिट जहिले पनि हायर बडी देखिको लोवर बडी मा ट्रान्सफर हुन्छ भनेर। Similarly, if you see here, heat is a form of energy that is transferred from a body at a higher temperature to the body at a lower temperature. Okay, that's a simple definition of a heat. अब डाइरेक्ट क्वेशन्स एक्जाम मा कसरी बनिन्छ भन्दाखेरि हिट को युनिट के हो भनेर सोध्छ। What's the unit of heat? Unit and its measurements हामीले फर्स्ट क्लासमा पढेको थियौं इफ यु रिमेम्बर। किन भन्दाखेरि त्यो एउटा फन्डामेन्टल कन्सेप्ट हो फिजिक्स को। किन कुनै पनि चीज, कुनै पनि यस्तो क्वान्टिटी लाई हामीले केमा मेजर गर्न सक्छौं भन्दाखेरि युनिटमा मेजर गर्न सक्छौं। स्केलर होस् या त वेक्टर क्वान्टिटी होस्। स्केलर भनेको के हो, वेक्टर भनेको के हो, वी हैव अलरेडी कम्प्लिटेड दैट। इफ यु हैव नॉट watched that videos, please go ahead and watch. Alright, so heat लाई हामीले केमा मेजर गर्न सक्छौं भन्दाखेरि जूल मा। प्लिज रिमेम्बर जूल हो। ओके, नाउ अंडरस्टैंड वेरी इंपोर्टेंट थिंग कि हिट लाई तीनटा कुरामा डिपेंड गर्छ हिटहरु। ओके, हिट डिपेंड्स अपॉन थ्री थिंग्स। के हो त त्यो भन्दाखेरि एउटा हो फर्स्ट मास अफ अ सब्स्टेंस। अब लेट मी टेक एन एक्जाम्पल कि हिट मास अफ अ सब्स्टेंस। म तपाईलाई एक्जाम्पल दिनु हाउ इज हिट डिटरमाइन्ड विथ रेस्पेक्ट टु मास भनेर सोधे भने तपाईले कसरी गर्नुहुन्छ? एक्जाम्पल त दिनु पर्यो तपाईले, हैन? फर कन्सेप्चुअल अंडरस्ट्यान्डिङ लेट्स अंडरस्ट्यान्ड कि हाम्रोमा के छ रे भन्दाखेरि 2 लिटर अफ वाटर छ अरे एउटामा। ओके, यता 1 लिटर अफ वाटर छ अरे। अब तपाईले यहाँ मैले के दिए भन्दाखेरि फ्लेम दिए 100 डिग्री सेल्सियस 100 डिग्री सेल्सियस। अब जस्ट रिमेम्बर दिस इज अ फ्लेम। ओके, यो के हो? फ्लेम हो। दैट मीन्स यो फ्लेम मा यो 90 छैन, यो 80 छैन, दैट मीन्स सेम फ्लेम छ। ओके, सेम फ्लेम दिदैछौं तर यहाँ चाहिँ के छ, क्वान्टिटी 2 लिटर को वाटर छ, यहाँ चाहिँ 1 लिटर वाटर छ। तपाई सोच्नुस् त, अगर सेम क्वान्टिटी छ भने, इनफ्याक्ट डिफरेंट क्वान्टिटी छ अनि फ्लेम चाहिँ सेम छ भने कुन चाहिँ छिटो तातिन्छ? कुन छिटो तातिन्छ भन्दाखेरि डेफिनेटली 1 लिटरमा 1 लिटर वाटर भएको छिटो तातिन्छ। व्हाई? बिकज यसको मास कम्ती छ एज कम्पेयर टु दिस। करेक्ट? सो दैट इज द रिजन व्हाई वी कैन से फ्रॉम दिस एक्सपेरिमेंट वी कैन एज्यूम दैट heat depends upon the mass of a substance. Understood? Because example दिएर हेर्नुस्, यहाँ त अब मैले चाहेको भए एउटा लेख्नु पनि सक्थे एउटा। ओके, मास अफ अ सब्स्टेंस भने यसरी डेफिनेसन, तर होइन। के फाइदा? डेफिनेसन दिएर केही फाइदै छैन किनभने हामीले त लेख्नु छैन। ओके, लेख्नु त छैन, हामीले त बुझ्नु छ, अन्डरस्ट्यान्डिङमा छ। हामीले त अल्टिमेटली टिक न गर्नु हो प्रिलिम्समा, मेन्समा लेख्नु पर्छ तर मेन्समा यस्तो खालको थ्योरीज आउँदैन। अलराइट, नेक्स्ट चेन्ज इन टेम्परेचर। नाउ यसको पनि एक्जाम्पल दिएर बुझ्यो भने चाहिँ सजिलो हुन्छ क्या बुझ्नुको लागि पनि। ओके, चेन्ज इन टेम्परेचर कसरी? ओके, टु अन्डरस्ट्यान्ड दिस लेट मी टेल यु वन थिङ कि यो भन्दा अगाडि म घुममा बस्थे। ओके, मेनी अफ यु मस्ट बी नोइङ GHOM घुम जोरबङ्गला याद छ तपाईलाई? जोरबङ्गलामा बस्थे, अहिले म सिलिगुडीमा बस्छु। ठीक छ। अब घुममा बस्दाखेरि मैले खाना जुन चाहिँ म बनाउँथे, म त हैन मम्मीहरु बनाउनुहुन्थ्यो। खाना बनाउँदाखेरि म किनभने म सानै थिएँ नि त त्यही भएर। ओके, सो खाना बनाउँदाखेरि त्यसमा खाना बनाउनु टाइम कति लाग्छ? टाइम यदि घुममा बनाउँदाखेरि एउटा भात सपोज राइस कुक गर्नुको लागि त्यति बेला 30 मिनट्स लाग्थ्यो भने यहाँ सेम राइस कुक गर्नुको लागि
सेम टेम्परेचरमा सेम राइस क्वान्टिटी कुनै पनि प्रकारको डिफरेन्स छैन अघिकोमा के थियो क्वान्टिटी डिफरेन्ट थियो ओके यहाँ 2 मुठी सपोज 2 मुठी चाहिँ चामल पकाउनको लागि 30 मिनेट लाग्छ भने यहाँ 2 मुठी नै दैट मीन्स क्वान्टिटी सेम छ ओके चामल पकाउनको लागि 30 मिनेट छैन यहाँ 20 मिनेट्स लाग्छ व्हाई बिकज सिलिगुडीको टेम्परेचर नै बेसी छ सिलिगुडीको टेम्परेचर के छ बेसी छ एज कम्पेयर टु घुम जोरबङ्गला अलराइट ओके नेक्स्ट नेचर अफ अ सब्स्टेन्स अब नेचर अफ अ सब्स्टेन्स कसरी भन्दाखेरि यहाँ एउटा स्पेसिफिक हिट क्यापेसिटी भनेर भनेछ त्यो स्पेसिफिक हिट क्यापेसिटी अहिले जति बेला हामी ल्यान्ड ब्रिज र सी ब्रिज पढ्छौँ त्यति बेला हामीले पढ्नेछौँ जस्तै एउटा इक्जाम्पल दिइहालौँ कि जस्तै ओके एउटा इक्जाम्पल दिइहाल्छु ल घाम लागेको छ ओके घाम लाग्यो अरे यो पानी अरे दिस इज वाटर एन्ड दिस इज ल्यान्ड तपाईलाई के लाग्छ के छिटो वाटर छिटो तातिन्छ कि ल्यान्ड छिटो तातिन्छ स्पेसिफिक हिट क्यापेसिटी वाटरको बेसी छ कि ल्यान्डको बेसी छ भन्दा वाटरको बेसी छ वाटरको बेसी हुन्छ स्पेसिफिक हिट क्यापेसिटी किनभने देयर इज मोर एनर्जी विच इज रिक्वायर्ड वाटरलाई तताउनको लागि करेक्ट एज कम्पेयर टु ल्यान्ड सो ल्यान्डको स्पेसिफिक हिट क्यापेसिटी के छ पुअर छ त्यही भएर ल्यान्ड छिटो तातिन्छ ओके सो स्पेसिफिक हिट क्यापेसिटीमा पनि डिटरमाइन गर्छ जस्तै तपाईले रड छ रडलाई तताउनु भयो भने छिटो तातिन्छ नि करेक्ट वाइ बिकज रडको पनि स्पेसिफिक हिट क्यापेसिटी कम्ती छ ज्यादा हैन नि फेरि ओके ज्यादा हुनुको लागि बेसी समय लाग्छ whereas कम्ती हुनुको लागि छिटो समय लाग्छ दैट इज व्हाट स्पेसिफिक हिट क्यापेसिटी इज ऑल अबाउट अलराइट सो बेसिकली रिमेम्बर कि हिट डिपेंड्स अपॉन these 3 things ओके मुभिङ अहेड टु टेम्परेचर अब हेर्नुस् टेम्परेचरको पनि युनिट छ जस्तै हिटको युनिट थियो जूल थियो भने टेम्परेचरको युनिट केल्भिन छ ओके टेम्परेचरलाई हामीले फरेनहाइटमा अनि डिग्री सेल्सियसमा नाप्छौँ राइट फरेनहाइट अनि डिग्री सेल्सियस डिग्रीमा यसको युनिट के हो केल्भिन हो टेम्परेचर इज अ मेजरमेन्ट अफ डिग्री अफ हटनेस अर कोल्डनेस इन अ बडी ओके टेम्परेचर के हैन के हो त यहाँ भनेर सोध्दैछ इट्स अ मेजरमेन्ट अफ अ डिग्री कति डिग्री हटनेस छ अथवा कति डिग्री कोल्डनेस छ त्यसलाई मेजरमेन्ट गर्ने चीज नै के हो टेम्परेचर हो त्यसलाई हामीले केले डिटरमाइन गर्छौं युनिट के हो केल्भिन हो डिटरमाइन कसरी हुन्छ डिग्री सेल्सियस डिग्री फरेनहाइटबाट ओके मेजर बाइ थर्मोमिटर हामीले ज्वरोहरु आयो भने थ्रु थर्मोमिटर हामीले थाहा पाउँछौं हैन इट्स भेरी इम्पोर्टेन्ट टु कीप योरसेल्फ हाइड्रेटेड स्पेशली हिजोदेखिको पुरा बेसी गरम बढेको छ सिलिगुडीमा ओके नाउ लेट्स अन्डरस्ट्यान्ड अबाउट द इफेक्ट्स अफ हिट कि हिटको इफेक्ट्स के हुन्छ ओके नम्बर 1 देयर इज अ चेन्ज इन टेम्परेचर हामीलाई थाहा छ बिकज अफ द हिट देयर इज अ चेन्ज इन टेम्परेचर हिट कम्ती भयो भने टेम्परेचर ड्रप हुन्छ हिट बेसी भयो भने टेम्परेचर के हुन्छ बढ्छ करेक्ट बट इट डज नट त्यो चाहिँ एन्टायरली डिफरेन्ट हुन्छ व्हेन इट कम्स टु ग्लोबल वार्मिङ सो दैट इज डिफरेन्ट कन्सेप्ट एनीवे नाउ चेन्ज इन स्टेट हामीलाई थाहा छ हिटले नै गर्दाखेरि सलिडबाट लिक्विड हुन्छ लिक्विडबाट ग्यास हुन्छ इट इज बिकज अफ हिट राइट हामीलाई आइस छ हाम्रोमा आइस छ भने हामीले त्यसलाई पक्रियौँ भने किनभने हाम्रो हातमा त हिट छ नि त बडीमा त के छ हिट छ करेक्ट हाइट के अरे आइसलाई हामीले यसरी पक्रियौँ भने के हुन्छ मेल्ट हुन्छ वाइ बिकज त्यसले हिट पाइरहेको छ हाम्रो बडीबाट ओके मेल्ट हुन्छ मेल्टबाट के हुन्छ त्यो वाटर हुन्छ अब त्यो वाटरलाई फेरि हामीले हिट गर्यौँ भने ग्यास हुन्छ करेक्ट केले गर्दैछ हिटले गर्दैछ एक्सपेन्सन अफ सलिड लिक्विड एन्ड ग्यासेस एक्सपेन्सन अफ सलिड्स हामीले नि एउटा इक्जाम्पल दिउँ है तपाईले कतिवटा नोटिस गर्नुभएको छ कि यो रेलवे ट्र्याक छ हैन रेलवे ट्र्याक छ अरे सपोज यहाँ ओके यो रेलवे ट्र्याक्समा यहाँनिर तपाईले यसो अलिकति ग्याप देख्नुभएको छ कोही बेला याद गर्नुभएको छ याद गर्नुभएको छ भने गर्नु होला है जस्तै यो रेलवे ट्र्याक छ रेलवे ट्र्याक यसो जाँदैछ हैन अलिकति ग्याप छोडेर फेरि यस्तो हुन्छ अलिकति ग्याप हुन्छ यो किन भन्दाखेरि सो दैट एक्सप्यान्ड गर्छ केले हिट बेसी भयो भने त्यो रेलवे ट्र्याक्सको जुन छ नि त्यो एक्सप्यान्ड हुन्छ त्यो खाली जग्गा एक्सप्यान्ड गर्नको लागि राखेको हो अन्डरस्टुड सो देयर इज अ लजिक बिहाइन्ड एभ्रिथिङ नेक्स्ट केमिकल चेन्ज बर्निङ कुकिङ लास्ट टाइम हामीले डिस्कस गरिसकेको छौँ केमिकल चेन्ज फिजिकल चेन्ज हैन जस्तै हामीले एउटा वुडलाई बर्न गर्यौँ भने त्यो के कस्तो खालको चेन्ज हो फिजिकल हो कि केमिकल हो त्यो केमिकल चेन्ज हो वाइ बिकज वुडलाई बर्न गरिसकेपछि त एसेस हुन्छ हैन एसेसलाई त वी क्यानट टर्न ब्याक द एसेस टु द वुड करेक्ट सो दैट इज द रिजन वाइ इट्स अ केमिकल चेन्ज अलराइट सो त्यो पनि कसरी हुन्छ इट्स एन इफेक्ट अफ हिट बर्न गरे नै करेक्ट अब हेर्नुस् ल हामीले हिट ट्रान्सफरको बारेमा पढ्नुपर्छ अब यो हिट ट्रान्सफरको बारेमा पढ्नुपर्छ अब यो हिट ट्रान्सफर चाहिँ 3 प्रकारको हुन्छ के
एउटा हुन्छ एउटा हुन्छ कन्डक्सन, अर्को हुन्छ कन्भेक्सन अनि अर्को हुन्छ रेडिएसन। सो यो तीन प्रकारको हामीले हिट ट्रान्सफरको बारेमा पढ्नुपर्छ। अलराइट, सिम्पल छ, बेसी अप्ठ्यारो केही छैन, जस्ट द्याट हामीलाई नोमेनक्लेचर चाहिँ थाहा हुनुपर्छ कि कन्डक्सन भनेको के हो, के अरे रेडिएसन भनेको के हो अनि कन्भेक्सन भनेको के हो। अलराइट, सिम्पल कुरा, सिम्पल, एकदमै सिम्पल। सिम्पल भाषामा बुझायो भने सिम्पल हुन्छ, कम्प्लेक्स वेमा यही कुरा बुझायो भने कम्प्लेक्स हुन्छ। करेक्ट। नाउ लेट्स अन्डरस्ट्यान्ड अबाउट कन्डक्सन, हिट ट्रान्सफर थ्रु सलिड विदाउट एक्चुअल मुभमेन्ट। ओके, लेट्स फर्गेट अबाउट दिस। ओके, यो सबै लेखेको के कुरा छ, जस्ट फर्गेट अबाउट वान थिङ। एकछिनको लागि सबै बिर्सिनु होला। हेर्नुहोस्, हामीलाई थाहा छ कि जे पनि कुरा जस्तै यो एटम्स एन्ड मलिक्युल्सले बनेको होइन। सो कन्डक्सनमा के हुन्छ भन्दाखेरि यो एटम्स एन्ड मलिक्युल्स पुरा टाइटली प्लेस्ड हुन्छ एकदम। ओके, टाइटली प्लेस्ड हुँदाखेरि मुभमेन्ट हुँदैन। ओके, यसलाई मुभ गर्न सक्नुहुन्छ, हामीले थ्रो गऱ्यो भने मात्रै हुन्छ, तर यो इन इट्सेल्फ मुभ हुँदैछ त, भएको छैन। वेयर एज पानी त यस्तो, पानी मैले यता ड्रप गरेँ भने यो पानीले मुनि मुनि आफै जान्छ। वाइ? बिकज त्यसमा के छ त भन्दाखेरि मलिक्युल्स, पानीमा के हुन्छ, जुन चाहिँ यो एटम्स एन्ड मलिक्युल्स अलिकति सेपरेट डिस्टेन्समा हुन्छ। वेयर एज इन केस अफ एटम्स त्यो एकदम क्लोज हुन्छ, त्यसमा मुभमेन्ट गर्नु पाउँदैन। ओके, ग्यासमा त बहुतै बेसी हुन्छ, त्यही भएर ग्यास र लिक्विडमा के हुन्छ, कन्भेक्सन हुन्छ। वेयर एज सलिड्समा के हुन्छ, कन्डक्सन हुन्छ। अन्डरस्टुड? ट्रान्सफर अफ हिट कन्डक्सन हुन्छ। एउटा इक्जाम्पल दिएर बुझौँ कि यदि तपाईँले रड, यत्रो लामो रड, ओके, यत्रो लामो रड छ अरे, ओके, यहाँ तपाईँले माचिस बाल्नु भयो अरे रडमा, अनि यहाँ पक्रिराख्नु भएको छ। सपोज यो रड हो, तपाईँले यहाँ माचिस पार्नु भयो, तपाईँले यहाँ यसरी पक्रिराख्नु भएको छ, यहाँ पक्रिनु भएको छैन, यहाँ माचिस पार्नु, एकछिनमा के हुन्छ, तपाईँको यहाँ पोल्छ कि पोल्दैन, तपाईँको यो अम्लीलाई पोल्छ, राइट? त्यो किन भन्दाखेरि हिट ट्रान्सफर हुँदैछ, यहाँबाट हिट ट्रान्सफर हुँदैछ यहाँसम्म रडमा। वाइ? त्यो प्रोसेस, त्यो ट्रान्सफर अफ प्रोसेसलाई नै भनिन्छ कन्डक्सन। किन भन्दाखेरि एटम्स एन्ड मलिक्युल्स सिन्स इन सलिड्स आर के हुन्छ, एकदम क्लोजली प्याक्ड। अलराइट, सो त्यही भएर चाहिँ यु विल फिल हिट। अन्डरस्टुड? यहाँ त्यही भनेछ, हिट ट्रान्सफर थ्रु सलिड विदाउट एक्चुअल मुभमेन्ट अफ पार्टिकल्स। किनभने पार्टिकलको मुभमेन्ट त भएको छैन, अनलाइक द्याट अफ लिक्विड एन्ड ग्यासेस। ग्यासेसमा र लिक्विडमा के हुन्छ, पार्टिकल्सको मुभमेन्ट हुन्छ। किनभने एटम्स एन्ड मलिक्युल्स जुन चाहिँ छ त्यो अलिकति क्लोजली प्याक्ड हुँदैन, लुजली प्याक्ड हुन्छ, त्यही भएर। अन्डरस्टुड? सो यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि हिटको ट्रान्सफर हुन्छ थ्रु सलिडमा मात्रै हुन्छ। प्लिज रिमेम्बर, ओके, कन्डक्सन सलिडमा मात्रै हुन्छ, विदाउट एक्चुअल मुभमेन्ट अफ पार्टिकल्सको मुभमेन्ट भएको छैन। अलराइट, इक्जाम्पल, मेटल रड हिटेड एट वान एन्ड। यदि हामीले यहाँबाट मेटल रड हिट गऱ्यौँ भने यहाँ तपाईँलाई तातो लाग्छ। ओके, गुड कन्डक्टर्स मेटल्स, यसको इक्जाम्पल पनि तपाईँलाई कतिवटा सोध्नु सक्छ कि विच अफ द सब्सटेन्स आर गुड कन्डक्टर्स अफ हिट एन्ड इलेक्ट्रिसिटी भनेर, होइन? सो इक्जाम्पल कपर, एल्युमिनियम, सिल्भर, दिज आर गुड कन्डक्टर्स। द्याट मिन्स यसले चाहिँ हिट र इलेक्ट्रिसिटीलाई पुरा बेसी छिटो कन्डक्ट गर्छ। अलराइट, वेयर एज पुवर कन्डक्टर्स के हो त भन्दाखेरि क्लथ, वुड। ओके, त्यही भएर हामीले देखेको छौँ होइन कि तारहरूमा, यो तार हो होइन, यो तारमा एउटा कोटिङ लगाएको हुन्छ प्लास्टिकको। वाइ? किन प्लास्टिक लगायो त? त्यहाँ आइरन किन लगाएन, त्यहाँ अरू सब्सटेन्सहरू किन लगाएन, सिल्भर किन लगाएन भन्दाखेरि सिल्भरहरूले के हुन्छ, दे आर गुड कन्डक्टर्स, वेयर एज प्लास्टिक इज द ब्याड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। केही पनि तातो कुरा हामीले डाइरेक्टली हातले छुँदैनौँ नि त, होइन? एउटा कपडा लिएर छुन्छौँ, त्यो कपडा के हो, ब्याड कन्डक्टर हो। द्याट मिन्स कपडाबाट चाहिँ हामीले ट्रान्सफर हुँदैन, भलै त्यो कपडा के हो, सलिड हो, तर पनि त्यो कपडाबाट हामीले ट्रान्सफर हुँदैन। वुड पनि के हो, सलिड हो, वुडबाट पनि ट्रान्सफर हुँदैन। ओके, सो वुड, क्लथ्स, दिज आर वाट ब्याड कन्डक्टर्स अफ हिट, वेयर एज इक्जाम्पल कपर, एल्युमिनियम, सिल्भर, दिज आर गुड कन्डक्टर्स अफ हिट। अन्डरस्टुड? द्याट इज वाट conduction is all about. Moving ahead to convection. Convection ma यहाँ solid मा हुन्थ्यो भने यहाँ के हुन्छ, there is a movement of particles. Okay, heat कसरी ट्रान्सफर हुन्छ, थ्रु मुभमेन्ट अफ पार्टिकल्स. अनि यो केसमा पोसिबल हुन्छ त भन्दाखेरि एयरमा अनि वाटरमा. अलराइट, हिट ट्रान्सफर इन लिक्विड्स एन्ड ग्यासेस बाई एक्चुअल मुभमेन्ट अफ पार्टिकल्स. यहाँ चाहिँ के हुँदैछ, पार्टिकलको मुभमेन्ट्स हुँदैछ. कसरी पोसिबल हुँदैछ पार्टिकल्सको मुभमेन्ट भन्दाखेरि बिकज एटम्स एन्ड मलिक्युल्स आर लुजली प्याक्ड. ओके, इक्जाम्पल भन्यो भने प्लिज यहाँ के अरे कन्भेक्सनको इक्जाम्पल दिनु भनेर इक्जाममा सोध्छ. कन्भेक्सनको इक्जाम्पल के हो, बोइलिङ अफ वाटर, सी ब्रिज एन्ड ल्यान्ड ब्रिज. एकछिनमा पढ्छौँ ल्यान्ड ब्रिज सी ब्रिजको बारेमा.
ओके इनफ्याक्ट यहीँ लेखिएको रहेछ ल्यान्ड ब्रिज सी ब्रिजमा के हुन्छ यो पनि सी ब्रिज एन्ड ल्यान्ड ब्रिज इज एन इक्जाम्पल अफ वाट कन्भेक्सन हो ल वाइ बिकज देयर इज अ मुभमेन्ट अफ पार्टिकल्स अलराइट सी ब्रिजमा के हुन्छ ड्युरिङ द डे ल्यान्ड हिट्स फास्टर हामी थाहा छ सी ब्रिजमा स्पेसली दिउँसो तपाईँले सीको किनारमा जानुभयो भने तपाईँलाई चिसो हावा आउँछ सी तर्फबाट किन भन्दाखेरि हावा कहाँबाट उठ्छ वार्म हावा कहाँबाट उठ्छ एयर राइजेस फ्रम द ल्यान्ड होइन ल्यान्डबाट वार्म एयर राइज हुन्छ अनि वार्म एयरलाई रिप्लेस गर्नको लागि कुल एयर आउनु पऱ्यो नि त द्याट इज द एन्टायर कन्सेप्ट अफ वाट द्याट इज द एन्टायर कन्सेप्ट जुन चाहिँ हामीले पढेको थियौँ जियोग्राफीमा ओके प्रेसर बेल्ट्समा पढेको थियौँ इफ यु रिमेम्बर ओके एयर राइजेस कुल एयर फ्रम द सी रसेस टु द ल्यान्ड त्यही भएर के हो त्यो सी ब्रिज ड्युरिङ द डे सी ब्रिज हुन्छ ड्युरिङ द नाइट ल्यान्ड ब्रिज हुन्छ अपोजिट भाइसा वर्षा हुन्छ कि यहाँ तपाईँलाई डेमा कुल लाग्छ भने नाइटमा उतापट्टि के अरे ओसनमा कुल लाग्छ बिकज नाइटमा के हुन्छ अपोजिट हुन्छ इक्जाम्पल कन्फ्युजन हुन्छ नि नानीहरूलाई पुरा जस्तै डेमा त ओके डेमा र नाइटमा ओके डेमा ल्यान्ड छिटो तातिन्छ ओके वेयरएज नाइटमा सी छिटो सेलाउँदैन के हुन्छ सी छिटो सेलाउँदैन द्याट मिन्स सी तातिरहेको हुन्छ ओके सीबाट के आउँछ कुल एयर माथि जान्छ अनि रिप्लेस गर्छ यो ल्यान्डको वार्म एयरलाई वार्म एयर किनभने माथि जान्छ नि टेम्परेचर भएपछि माथि जान्छ यो कुल एयरले चाहिँ रिप्लेस गर्छ वार्म एयरलाई ओके वेयरएज एट नाइट डिफ्रेन्ट हुन्छ यसको वार्म एयर राइज हुन्छ यो ल्यान्ड त छिटो सेलाउँछ नाइटमा ल्यान्ड छिटो सेलाउँछ यो छिटो सेलाउँदैन करेक्ट सो छिटो सेलाइसकेपछि यो एयर कस्तो हुन्छ कुल हुन्छ होइन सो यो कुल एयर यतापट्टि जान्छ सीमा द्याट इज वाट ल्यान्ड ब्रिज इज ओके अन्डरस्टुड नाउ नेक्स्ट मुभिङ अहेड टु रेडिएसन भनेको के हो रेडिएसनमा के हुन्छ हिट ट्रान्सफर विदाउट मिडियम ओके कुनै पनि प्रकारको मिडियम चाहिँदैन जस्तै स्पेसमा सनको रेस जान्छ नि सनको रेस आउँछ स्पेसबाट त्यसलाई के भन्छ रेडिएट गर्नु हामीले के भनेको सुनेको छौँ होइन कि समर्समा हामीले कस्तो खालको लुगा लगाउनुपर्छ भन्दाखेरि सेतो लुगा लगाउनुपर्छ वाइ बिकज अब्जर्भ गर्दैन सेतोले चाहिँ रेडिएट गर्छ बुझ्नुभयो रेडिएट गर्छ भनेको मतलब के हो अब्जर्भ गर्नु भनेको आफ्नोमा खिच्नु रेडिएट गर्नु भनेको निकाल्नु करेक्ट सो त्यही भएर भनिन्छ कि समर्समा कस्तो खालको लुगा लगाउनुपर्छ एकदम चट्किला मट्किला होइन ओके एकदम सिम्पल सेतो खालको जति सेतो लगायो भने त्यति तपाईँको बडीलाई टेम्परेचर कुल डाउन गर्नको लागि हेल्प गर्छ त्यसलाई भन्छ रेडिएसन त्यसलाई कुनै पनि प्रकारको मिडियम चाहिँदैन अलराइट हिट ट्रान्सफर विदाउट मिडियम थ्रु स्पेस ओके जस्तै सनको हिट रिचेस अर्थ किनभने स्पेसमा त कुनै पनि प्रकारको एटमोस्फियर हुँदैन कुनै पनि प्रकारको मिडियम पनि हुँदैन करेक्ट इक्जाम्पल गुड अब्जर्भर्स एन्ड रेडिएटर्स के हो भन्दाखेरि ब्ल्याक रफ सर्फेस ब्ल्याक अनि रफ सर्फेसेस गुड अब्जर्भर्स हो ओके द रेडिएटर्सहरू अनि पुअर अब्जर्भर्स रिफ्लेक्टर्स के गर्छ पुअर अब्जर्भर्स अनि रिफ्लेक्टर्स त्यही भएर सेतोले के गर्छ रिफ्लेक्ट गर्छ रेडिएट गर्दैन अलराइट वाइट शाइनी सर्फेस मेक सेन्स नाउ मुभिङ अहेड टु स्पेसिफिक हिट क्यापेसिटी हुन त अघि हामीले पढ्यौँ फर्मुला पनि छ बाई चान्स तपाईँहरूको लागि नआउनु पनि सक्छ बट स्टिल आइगयो भने यु नेभर नो केही पनि छोड्ने कुरा त आउँदैन करेक्ट वाइ बिकज मैले एउटा लेसन पाएको छु केबाट भन्दाखेरि एसपिएससीको स्टुडेन्ट्सबाट एसपिएससी मैले एज्युम गरेको थिएँ होइन एसपिएससी पढाउँदाखेरि कि साइन्सको हार्डकोर सब्जेक्ट्स आउँदैन भनेर त्यहीँबाट आएको छु भोलि पछि WBCS पनि त त्यही हुनसक्छ होइन सो वाइ नट स्टडी एभ्रिथिङ वी स्टिल हेभ टाइम बिकज नोटिफिकेसन आएकै छैन कहिले आउँछ इनफ्याक्ट 2023 को मेन्सको रिजल्टै आएको छैन फर्गेट अबाउट नोटिफिकेसन specific heat capacity amount of heat required to raise the temperature of 1 kilo of substance by 1 degree Celsius that is what specific heat capacity not very important okay just remember formula के हो Q is equals to MC यो के हो यो यसलाई के भनिन्छ डेल्टा भनिन्छ के changing temperature डेल्टा भनेको के हो this is changing temperature okay जस्तै Q stands for heat joule लाई मेजरमेन्ट गर्ने युनिट हो mass kg mass
m ले डिटरमाइन गर्छ kg के हो एउटा उसको युनिट हो c भनेको स्पेसिफिक हिट क्यापेसिटी ओके यो के हो डेल्टा टी चेन्ज इन टेम्परेचर यो एउटा फर्मुला हो प्लिज रिमेम्बर क्वेशन्स आइगयो भने यु क्यान युज दिस फर्मुला ओके मुभिङ अहेड टु चेन्ज अफ स्टेट लाइक melting and boiling यो very important हो okay let's study about this when a substance changes from solid to liquid or liquid to gas heat energy is involved but the temperature does not change during the process that means let's understand this very in a simple language okay यसरी पढ्दाखेरि त के बुझ्नु तपाईले नि जस्तै आइस छ रे यहाँ त्यही एक्जाम्पल देख्छ हैन आइस एट 0 डिग्री सेल्सियस अनि वाटर एट 0 डिग्री सेल्सियस आइस एट 0 डिग्री सेल्सियस अनि वाटर एट 0 डिग्री सेल्सियस त्यहाँ गएर तपाईले थर्मोमिटर लगाउनु भयो अरे 1 सेकेन्ड आइसलाई वाटर बनाउनको लागि हिट चाहिन्छ सोच्नुस् है तपाई एउटा एक्जाम्पल दिदैछु म तपाईलाई तपाईको ब्रेनबाट त्यो सोच्नुस् ल कि मेरो हातमा आइस छ मैले हातमा आइस राखेको छु मेरो बडीमा हिट छ ठीक छ अब यो हिटले गर्दाखेरि यो आइस मेल्ट हुँदैछ करेक्ट यो आइस के हुँदैछ मेल्ट हुँदैछ मेल्ट हुँदाखेरि मेरो हिटले गर्दाखेरि त्यो आइस मेल्ट हुँदैछ भने देयर इज अ राइज इन टेम्परेचर करेक्ट देयर शुड बी द राइज इन टेम्परेचर तर जब हामी थर्मोमिटर त्यो लिक्विडमा राख्छौं 0 डिग्री सेल्सियसमा अनि त्यो जुन चाहिँ आइस छ 0 डिग्री सेल्सियसमा राख्छौं केही पनि चेन्ज हुन्छ टेम्परेचरमा हुँदैन त्यही भन्नु खोजेको अन्डरस्टुड यहाँ त्यही भन्नु खोजेको इवन दो वी सप्लाई हिट द थर्मोमिटर स्टेज एट 0 डिग्री अन्टिल अल आइस मेल्ट्स जबसम्म त्यो कम्प्लिट आइस मेल्ट हुँदैन तबसम्म त्यो 0 डिग्री सेल्सियस नै रहन्छ त्यो भन्नुको भलै हिट ट्रान्सफर हुँदैछ भलै नै हिट ट्रान्सफर हुँदैछ तर भए पनि के हुँदैन त भन्दाखेरि देयर इज नो चेन्ज इन टेम्परेचर अन्डरस्टुड त्यसलाई भन्छ चेन्ज इन स्टेट लाइक मेल्टिङ अर बोइलिङ ओके एक्जाम्पल नम्बर 2 अझ एउटा एक्जाम्पल दिउँ sweat absorbs latent heat from vaporization from skin to evaporate this removes heat from your body and cools you down हामीलाई थाहा छ पसिना आउनु बहुत राम्रो कुरा हो किन पसिनाले जहिले पनि you know nature in itself has built us in such a way such यसो विचार गर्दाखेरि nature is lovely okay nature यति बेसी if you watch nature in a very nuanced way we really start appreciating nature ओके हामीले नि साच्चै भनेको नेचरलाई बहुत एप्रिशिएट गर्छौं जुन चाहिँ हामीले गरम हुँदाखेरि हैन हाम्रो पुरा बेसी अहिले मलाई पसिना आइराख्छ इफ यु क्यान सी करेक्ट तर पनि मलाई कुल भइराख्छ आई एम पसिना आउँदाखेरि त मान्छेको एकदमै उयो के अरे एनर्जी नै सकिनु पर्ने नि त कम्प्लिटली सकिनु पर्ने हो जुन लेभलको पसिना आउँछ मलाई म त्यसै पनि मोटो मान्छे हो हैन त्यही भएर चाहिँ आई हाइड्रेट माइसेल्फ पुरा बेसी जति पसिना आए त्यति पानी पिउनुपर्छ जति पानी पिए त्यति बेसी पसिना आउँछ ओके बट स्टिल यो पसिना आउनु नराम्रो कुरा हैन पसिना नआउनु चाहिँ नराम्रो कुरा हो के पसिना आउँदाखेरि के हुन्छ भन्दाखेरि तपाईको बडीलाई कुल गर्नु मद्दत गर्छ ओके दैट इज द रिजन व्हाई स्वेटले के गर्छ इट अब्जर्ब्स द लेटेन्ट हिट अफ वेपराइजेसनलाई स्वेटले अब्जर्ब गर्ने काम गर्छ ओके फ्रम योर स्किन टु इभापोरेट अनि त्यो के हुन्छ त भन्दाखेरि इभापोरेट हुन्छ हाम्रो स्किनले अब्जर्ब गर्छ अनि त्यो लेटेन्ट हिट अफ वेपराइजेसनलाई इभापोरेट गराउँछ दिस रिमुव्स हिट फ्रम योर बडी ओके त्यो बडीबाट चाहिँ जुन चाहिँ हिट छ त्यसलाई रिमुभ गराउँछ दैट इज द रिजन व्हाई हाम्रो बडी फिल्स नट भेरी हट कोल्ड नट कोल्ड इन द सेन्स अब मान्छेले एकदम जाडो भनेर सम्झिन्छ त्यस्तो जाडो त हैन बट स्टिल मेन्टेन गर्न सकिन्छ अर्को एक्जाम्पल प्रेसर कुकर एट 100 डिग्री सेल्सियस वाटर किप्स अब्जर्भिङ प्रेसर कुकरमा पनि 100 डिग्री सेल्सियस को जुन चाहिँ फ्लेम आउँदाखेरि 100 डिग्री सेल्सियसमा बर्न हुन्छ हैन सो एट 100 डिग्री सेल्सियस वाटर किप्स अब्जर्भिङ हिट एन्ड टर्न इन्टु स्टेम अब्जर्भ गरेको गर्छ अनि त्यसलाई के गर्छ स्टेममा कन्भर्ट गर्छ विच बिल्ड्स प्रेसर एन्ड कुक्स फुड फास्टर त्यही भएर प्रेसर कुकरमा छिटो भात पाक्छ वाइ बिकज देयर इज अ बिल्ट अफ प्रेसर बिल्ड गरेर त्यो मोइस्चर के गर्छ क्याप्चर गर्छ ओके सो दिज आर अल द एक्जाम्पल्स दैट यू सपोज टु नो अबाउट द चेन्ज अफ स्टेट ओके मेल्टिङ अनि बोइलिङ पोइन्ट ओके मेक सेन्स नाउ नेक्स्ट मुभिङ अहेड टु एनोमलस एक्सपेन्सन अफ वाटर हेर्नुस् न हिट भन्ने शब्द कति सजिलो छ हैन हिट भनेको के हो तातोपन तर तातोपनमा यति बेसी कुराहरू छ जुन चाहिँ हामीले पढ्नुपर्छ जान्नुपर्छ ओके मुभिङ अहेड टु एनोमलस एक्सपेन्सन अफ वाटर
Water is different between 0 degree Celsius to 4 degree Celsius. Okay. Because of this particular यो जुन चाहिँ anomalous expansion of water, यसैले गर्दाखेरि it is possible for the organisms to live under the water. Just take an example. एउटा simple example लिउँ कि जस्तै यो के अरे pond हेरे यो pond हो. यो कुन चाहिँ यो कहाँ छ भन्दाखेरि नर्दर्न हेमिस्फियरमा छ. एकदम नर्दर्न हेमिस्फियरमा कस्तो हुन्छ पुरा बेसी फ्रिज हुन्छ. यो डिसेम्बर महिनाको डिसेम्बर जनवरीको कुरा हो कि नर्दर्न हेमिस्फियर पोलर रिजन्स भनौँ न. नर्दर्न हिमालयको पनि पोलर रिजन्स. यहाँ के छ एउटा पन्ड छ. ओके के छ अरे पन्ड छ. अब हामीलाई थाहा छ रसियामा कुन लेभलको के अरे कोल्ड हुन्छ. द्याट मिन्स जाडो हुन्छ. जाडो हुँदाखेरि यो के हुन्छ फ्रिज हुन्छ. फ्रिज कम्प्लिटली के हुन्छ फ्रिज हुन्छ. अब फ्रिज हुँदाखेरि वाट अबाउट द अर्गानिजम्स विच इज लिभिङ हियर जुन चाहिँ एक्वेटिक अर्गानिजम्स छ. एक्वेटिक अर्गानिजम्स जुन चाहिँ लिभिङ यहाँ फिसेसहरू छ त्यसलाई के हुन्छ होला. उनीहरू पनि त किन भन्दाखेरि फ्रिज भइसकेपछि त आउनु सकेन नि त. कम्प्लिटली फ्रिज भइसकेपछि त होइन उनीहरू पनि त फ्रिज हुनुपर्ने हो तर हुँदैन. दे स्टिल सर्भाइभ. वाइ? बिकज अफ दिस फेनोमेनन called anomalous expansion of water. यसको मतलब के हो? Let's understand this. Okay. Water is different between 0 degree Celsius then go 4 degree Celsius मा water different छ. अब किन छ? Obviously we'll be studying about why does it happen एकछिनमा. Okay. From high temperature as water cools down it contracts normally until 4 degree Celsius. 4 degree Celsius सम्म के हुन्छ? Contract हुन्छ. Okay. But below 4 degree Celsius, instead of contracting further, it expands and it approaches 0 degree Celsius freezing point. 4 degree Celsius सम्म के हुन्छ? Contract हुन्छ. 4 degree Celsius सम्म contract हुन्छ. Okay. अनि त्यसको बाद 4 degree Celsius को बादमा 4 degree 5 degree हुँदैन. 5 degree Celsius हुँदैन. It goes back to 0 degree Celsius. Freezing point. फ्रिजिङ पोइन्टमा जान्छ. अब यो किन हुन्छ? दिस अनयुजुअल बिहेभियर इज कल्ड एनोमलस एक्सपेन्सन अफ वाटर. 4 डिग्रीबाट 5 डिग्री हुनुपर्ने हो नि त हुँदैन. ब्याक टु 0 डिग्री हुन्छ. ओके अनि 0 डिग्रीबाट पनि फेरि 4 डिग्री हुन्छ. द्याट इज द रिजन वाइ 0 डिग्रीदेखिको 4 डिग्रीसम्म चाहिँ दिस वाटर एक्ट्स डिफरेन्टली. यो किन हुन्छ? वाइ डज इट ह्यापन? वाटर मोलिक्युल्स फ्रम हाइड्रोजन बन्ड्स. इट इज बिकज अफ दिस बन्ड कल्ड हाइड्रोजन बन्ड्स. कस्तो हुन्छ हाइड्रोजन बन्ड्स? हामी थाहा छ हेक्सागन कस्तो हुन्छ? हेक्सागन ओके सो दिस यस्तो खालको यसलाई भन्छ हाइड्रोजन बन्ड्स. यसले गर्दाखेरि के हुन्छ? वाटर मोलिक्युल्स फर्म हाइड्रोजन. यसले हाइड्रोजन बन्ड्स फर्म गराउँछ. कस्तो खालको शेपमा हुन्छ? हेक्सागन शेपमा हुन्छ. Below 4 degree Celsius, these bonds force molecules into open hexagonal structure like an ice. यस्तो खालको open hexagonal हुन्छ. Open. Okay. Alright. Which takes more space. अनि यो हेर्नुस् त यस्तो खालको hexagonal shape भइसकेपछि it's taking के हो? more space. पुरा बेसी स्पेस लिँदैछ. स्पेस लिँदैछ भन्दाखेरि के हुन्छ? त्यो डेन्सर हुन्छ. के हुन्छ अरे? That's why the ice is less dense than water. Water भन्दाखेरि डेन्स हुन्छ त्यही भएर आइस फ्लोट गर्छ माथि. ओके पानीमा जस्तै पानी भयो डेन्स कम्ती हुन्छ. वाटरको डेन्सिटी बेसी हुन्छ एज कम्पेयर टु आइस. आइसको डेन्सिटी कम्ती हुन्छ. ओके लेस एज कम्पेयर टु वाटर. त्यही भएर वाटरमा के गर्छ? आइस फ्लो गर्छ. फ्रिज कम्प्लिटली हुँदैन. इट इज बिकज अफ दिस प्रोसेस कल्ड एनोमलस एक्सपेन्सन अफ वाटर. अलराइट. नेक्स्ट थर्मल एक्सपेन्सन. थर्मल एक्सपेन्सन भनेको के हो? थर्मल एक्सपेन्सन इज द इन्क्रिज इन साइज लेन्थ अफ एन एरिया भोल्युम अफ. अघि हामीले जुन चाहिँ पढ्यौँ ओके रेलवे स्टेसनमा जुन चाहिँ रेलवेको लिकहरू छ इट इज बिकज अफ वाट? इट इज बिकज अफ द फेनोमेनन कल थर्मल एक्सपेन्सन. ओके सलिडमा पनि हुन्छ, लिक्विडमा पनि हुन्छ, ग्यासेसमा पनि हुन्छ. वाइ? बिकज दे अल एक्सप्यान्ड अन हिटिङ. ओके एक्सप्यान्ड गर्छ हिट गर्दाखेरि. एप्लिकेशन्समा ग्याप्स इन द रेलवे ट्र्याक्स टु अलाउ एक्सपेन्सन. हट एयर बलुन्स राइज ड्यु टु हिटेड एयर एक्सपेन्सन. अब इक्जाम्पल सबैको एउटा इक्जाम्पल देख्छ. एयरमा पनि कसरी एक्सप्यान्ड गर्छ भन्दाखेरि हट एयर बेलुन्स हामीले देखेको छौँ होइन माथि उड्छ. किन भन्दाखेरि त्यसमा पनि के गरेको छ भन्दा त्यसमा पनि के हुन्छ? बिकज अफ थर्मल एक्सपेन्सन. हट एयर बलुनमा मुनिपट्टि के लगाउँछ? आगो लगाउँछ होइन. सो आगोले गर्दाखेरि माथि उड्छ. ओके पोरिङ भेरी हट वाटर इन द कोल्ड ग्लास मे क्र्याक. हामीले
ग्लास छ अरे ग्लासको टेबल त्यसमा हामीले पुरा बेसी तातो पानी लगायौँ भने क्र्याक हुन्छ ओके किनभने त्यहाँ एक्सप्यान्ड हुँदैछ ओके ड्यू टु सडन एक्सपेन्सन अफ द ग्लास सर्फेस के हुँदैछ एक्सप्यान्ड हुन्छ त्यही भएर अलराइट ग्रीन हाउस इफेक्ट अब यो ग्रीन हाउस इफेक्ट त भिदै कुरा हो ट्र्यापिङ अफ हिट बिकज अफ द प्रेजेन्स अफ एटमोस्फियर एन्ड अल्सो बिकज अफ द प्रेजेन्स अफ कार्बन डाइअक्साइड ओके trapping of heat in Earth's atmosphere due to gases like carbon dioxide, methane, nitrous oxide lead to global warming and the environmental chapter हो यो त अब प्र्याक्टिकल एप्लिकेसन्समा यो तपाईँले लेख्नुपर्छ ओके इक्जाम्समा लेख्नुपर्छ अनि यहाँबाट क्वेसन्सहरू पनि इन्डाइरेक्ट वेमा बनिन्छ कुकिङ युटेन्सिल्स मेटल्स गुड कन्डक्टर हो ह्यान्डल्स के हो प्लास्टिक वुड्स ब्याड कन्डक्टर्स हो वुडन क्लोथ्स या त एयर ट्र्याप्ड हुन्छ त्यो गुड इन्सुलेटरको काम गर्छ हामीले त्यो फर भएको ज्याकेट लगाउँछौँ किन बिकज इट एक्ट्स एज एन इन्सुलेटर ओके ट्र्याप गर्छ यसले एयरलाई भित्रीपट्टि थर्मल फ्लास्क प्रिभेन्ट्स हिट लस लाइक कन्डक्सन कन्भेक्सन रेडिएसन ओके सो दिज आर द प्र्याक्टिकल इक्जाम्पल्स थ्याङ्क यू अल भेरी मच यु क्यान अल फलो मी इन फेसबुक नयन घिमिरे अन्त इन्स्टाग्राममा चाहिँ अनबोर्ड डिजिटल क्लास सबै क्यापिटल स्मल लेटर्समा छ विथ दिस we've come to the end of today's session. Thank you all very much. Kasto lagyo class, please do write in the comment section. And if you like the video, please consider giving this video a thumbs up and also subscribe if you have not yet already. I'll meet you in the next class with a different topic. Thank you all very much. I'll meet you in the next class.